अनलाइन स्कुल नेपालमा स्वागत छ। आज हामी 2065 को एक्जाममा आएको क्वेसन गरिरहेको छौँ। सुरुमा दिएको छ ओपनिङ स्टक अफ र मेटेरियल भनेर। त्यसमा हामीले पर्चेजलाई जोड्छौँ। पर्चेज भनेर दिएको छ पर्चेज अफ र मेटेरियल। र मेटेरियल चाहिँ सबै सँगै राख्नु पर्यो, त्यो पनि सुरुमै राख्नु पर्यो किनकि र मेटेरियल हाम्रो फ्याक्ट्रीमा सुरुमै चाहिने सामानहरू हो, त्यही भएर सुरुमै एन्ट्री हाल्छ हामीले हैन। अनि क्यारेज अन पर्चेज पनि दिएको छ। क्यारेज अन पर्चेज भनेको चाहिँ गाडी भाडा, र मेटेरियल ल्याउँदाखेरि लागेको गाडी भाडालाई क्यारेज अन पर्चेज भनिन्छ। क्यारेज अन पर्चेज कति दिएको छ त 6000। कस्टम ड्युटी दिएको भए हामीले यसमै जोड्नु पर्थ्यो, दिएको छैन रहेछ। अब क्लोजिङ स्टक घटाउँदा भयो 60000, 3,66,000। यसलाई भन्छौ कस्ट अफ मटेरियल कन्ज्युम्ड। टोटल डाइरेक्ट मटेरियल भन्दा पनि हुन्छ। अब यसमा अरु डाइरेक्ट जति पनि छ त्यसलाई जोडेपछि प्राइम कस्ट आउँछ हैन। डाइरेक्ट वेजेस दिएको रहेछ 6 लाख। यो जोड्दा चाहिँ प्राइम कस्ट आउँछ 966,000। प्राइम कस्टलाई टोटल डाइरेक्ट कस्ट भन्दा पनि हुन्छ यता, किनकि डाइरेक्ट कस्टहरु सबै जोडेर आएको कस्ट हो टोटल डाइरेक्ट कस्ट। यसमा अब इन्डाइरेक्ट कस्टहरु अर्थात ओभरहेड कस्टहरु जोड्न बाँकी छ हैन। फ्याक्ट्री ओभरहेड कस्ट, सेलिङ ओभरहेड कस्ट र अफिस ओभरहेड कस्ट। फ्याक्ट्री ओभरहेड कस्ट कति दिएको छ 95,000 दिएको रहेछ। यसमा वर्क इन प्रोग्रेसको कुनै पनि आइटम दिएको भयो ओपनिङ क्लोजिङलाई हामीले जोड्ने घटाउने गर्थ्यौं हैन। दिएको छैन रहेछ। सेल अफ स्क्रैप चाहिँ दिएको छ। सेल अफ स्क्रैप भनेको चाहिँ फ्याक्ट्रीमा युज गरेर बचेको टुक्रा टाक्रीहरु, वेस्टहरु हो हैन। त्यो पनि फ्याक्ट्रीबाटै आउने भएको कारणले फ्याक्ट्रीमा हामीले एडजस्ट गर्छौं। सेल अफ स्क्रैप 5000 टोटल गर्दा हुन्छ 10,56,000। यसलाई भन्छौ फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्टको मतलब फ्याक्ट्रीमा सामान उत्पादन हुँदासम्म चाहिँ कति कस्ट लाग्यो। यसमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड जोड्न बाँकी छ। अफिस ओभरहेड कस्ट यो चाहिँ डाइरेक्ट अमाउन्ट दिएको छैन रहेछ, पर्सेन्टमा दिएको छ। पर्सेन्टलाई अमाउन्टमा कन्भर्ट गर्नु छ हामीले हैन। 10% अफ डाइरेक्ट वेजेस भनेर दिएको छ। 6 लाख को 10% को मतलब 60,000। एउटा जिरो कम हुन्छ। 60,000 जोड्दा 11,16,000 आउने भयो। यसलाई चाहिँ के भन्छ त कस्ट अफ प्रोडक्सन। अफिस ओभरहेडमा यदि फिनिश स्टकको कुनै पनि डाटा दिएको छ भने जोड्ने घटाउने गर्छौं हैन। दिएको रहेछ है त। फिनिश स्टकको युनिटमा दिएको छ, युनिट मात्र दिएको छ। युनिटलाई हामीले अमाउन्टमा कन्भर्ट गर्नु छ। युनिट इन्टु रेट गरेपछि अमाउन्ट आउँछ। ओपनिङ स्टक अफ ओपनिङ स्टकलाई जोड्छौं, क्लोजिङ स्टकलाई घटाउँछौं। क्लोजिङ स्टक अफ फिनिश्ड गुड। युनिट मात्र दिएको छ। 3000 युनिट दिएको रहेछ ओपनिङ स्टक चाहिँ। 2000 युनिट क्लोजिङ स्टक रहेछ। अब यो कतिको रेटमा हो त त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। रेट मतलब एउटाको मूल्य चाहिँ कति रहेछ त्यो पत्ता लगाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले कस्ट अफ प्रोडक्सन युज गर्छौं है त। कस्ट अफ प्रोडक्सनबाट रेट निकाल्छौं अर्थात कस्ट पर युनिट निकाल्छौं। रेट और कस्ट पर युनिट। कस्ट पर युनिट मतलब कस्ट डिवाइड युनिट। कस्ट पर को मतलब डिवाइड है त। कस्ट 11,16,000 छ हैन, डिवाइड हामीले 9,000 युनिट को लागि यो बनाइराको हो हैन। कस्ट सिट चाहिँ प्रोडक्सन युनिटले डिवाइड गर्यो भने चाहिँ कस्ट पर युनिट आउने भयो। त्यो गर्दा आउँछ 124 पर युनिट। रुपीस 124 पर युनिट। कसरी निकाल्यो त कस्ट डिवाइड युनिट 11,16,000 डिवाइड 9,000 124 पर युनिट आउने भयो। फिनिश स्टकको रेट पनि सेम यही नै दिन्छ 124 पर युनिट। क्लोजिङ को पनि सेम रेट दिन्छौं। 3000 युनिट एट द रेट 124 गर्दा चाहिँ अमाउन्ट कति भयो त टोटल 3,72,000। ओपनिङ स्टक 372 रहेछ अनि 2000 इन्टु 124 पर युनिट गर्दा चाहिँ 2,48,000 चाहिँ माइनसमा राख्नु पर्यो है। डेबिट साइडको आइटम जति जोडिन्छ यसमा किनकि कस्टहरु जोडिन्छ हैन। अनि क्रेडिट साइडको आइटमहरु घटाइन्छ।
डेबिट साइडको मतलब एक्सपेन्सेसहरु जोडिन्छ, इन्कम जति घटाइन्छ, किनकि हामीले कस्ट सिट बनाइराको हो हैन। सामान उत्पादन गर्दा टोटल कति खर्च लाग्यो त्यो निकालिराको हो हामीले हैन। त्यही भएर कस्ट निकाल्दाखेरि चाहिँ इन्कमलाई घटाउँछौं, एक्सपेन्सेसलाई जोड्छौं। यो सबै जोड्दा कति हुन्छ त 12,40,000। यसलाई भन्छौं कस्ट अफ गुड्स सोल्ड। यसमा सेलिङ ओभरहेड जोड्न बाँकी छ। सेलिङ ओभरहेड पनि डाइरेक्ट अमाउन्ट दिएको छैन है त, 4 पर युनिट भनेर दिएको छ। कति युनिट हो हामीलाई थाहा छैन हैन, रेट मात्रै दिएको छ @rupees4 पर युनिट। अब युनिट चाहिँ हामीले माथि युनिट लिन मिल्दैन किनकि प्रोडक्सन युनिट हो यो चाहिँ हैन। तर कस्ट अफ गुड्स सोल्ड भन्दा मुनि चाहिँ सेल्स युनिट लिन्छौं है त। कस्ट अफ गुड्स सोल्ड भन्दा माथि चाहिँ प्रोडक्सन युनिट लिन्छौं। प्रोडक्सन युनिटले डिभाइड गरेर हामीले रेट निकाल्यौं अघि भर्खर हैन। यो कस्ट अफ गुड्स सोल्ड भन्दा मुनि चाहिँ हामीले जहिले पनि सोल्ड युनिट लिन्छौं। कति युनिट बेच्यो त त्यो हामीले निकाल्नु पर्ने हुन्छ है त। सोल्ड युनिट इक्वल टु ओपनिङ स्टक अफ फिनिश्ड गुड प्लस प्रोडक्सन युनिट माइनस क्लोजिङ स्टक। यो ध्यान दिने है त, ओपनिङ स्टक फिनिश्ड गुडको मात्रै हो है त, क्लोजिङ स्टक पनि फिनिश्ड गुडको मात्रै हो। किनकि फिनिश्ड गुड भनेकै हामीले बेच्न मिल्ने सामान हो हैन। कति युनिट बेच्यौं त त्यो निकाल्दै छौं। हामीसँग बेच्न मिल्ने सामान चाहिँ वर्षको सुरुमा चाहिँ 3000 युनिट रहेछ हैन। अनि त्यसपछि हामीले वर्षको बीचमा चाहिँ हामीले नयाँ उत्पादन गर्यो, त्यो चाहिँ 9000 युनिट उत्पादन गर्यो। क्वेशनले दिएकै छ प्रोड्युस्ड युनिट भनेर। अनि त्यसपछि हामीसँग वर्षको अन्तिममा चाहिँ 2000 युनिट बचिरहेको छ, त्यो चाहिँ सोल्ड युनिट त होइन। त्यही भएर यो युनिट मध्येमै यो बचेको हो हैन। अब यो पुरैलाई सोल्ड युनिटमा काउन्ट गर्न त मिलेन हैन। यो जो बचेको छ अथवा बेच्न बाँकी जो पनि छ त्यो युनिटलाई चाहिँ हामीले घटाएर राख्यौ है त। कति युनिट भयो त 10000 युनिट। 10000 युनिट चाहिँ बेचेको रहेछ है त। उत्पादन गरेको 9000 मात्र थियो यो इयरमा, तर हामीसँग पोहोर सालको बचिरहेको थियो त्यो पनि बेच्यो। त्यही भएर 1000 युनिट पोहोर साल बचेको बेचेछ। 10000 युनिट बेच्यो @4 को दरमा। कति भयो त 40000। अब 12,40,000 प्लस 40,000 गर्दा 12,80,000। यसलाई भन्छौं टोटल कस्ट। टोटल कस्टको मतलब हामीले सामान उत्पादन गर्दाखेरि जम्मा कति कस्ट लाग्यो त, त्यो सामानलाई लागेको जम्मा लागत। 12,80,000 मा चाहिँ हामीले सामान उत्पादन गरे रहेछ। अनि थोरै प्रॉफिट खाएर बेच्छौं सामान। डाइरेक्ट जतिमा बनायो हामीले त्यतिमै बेच्न मिलेन हैन, किनकि हामीले बिजनेस सुरु गरेकै प्रॉफिट कमाउनलाई हो हैन। यसमा हामीले थोरै प्रॉफिट राख्छौं। प्रॉफिट चाहिँ भनिरहेको छ कति पर्सेन्ट, 10% अफ सेल भनिरहेको रहेछ। प्राय सेल्सकै भनिरहेको हुन्छ है त। पर्सेन्टेजलाई अमाउन्टमा कन्भर्ट गर्नु छ हामीले। यसलाई चाहिँ हामीले फर्मुला मेथडबाट पनि गर्न सकिन्छ, लजिक वाइज पनि जान सकिन्छ। म लजिक वाइज नै जान्छु है त, किनकि लजिक वाइज गयो भने चाहिँ भुलिदैन, फर्मुला बिर्सिन सकिन्छ हैन। यो लजिक अरु च्याप्टरमा पनि काम लाग्छ, फर्मुला त यही च्याप्टरमा मात्रै काम लाग्ने हो हैन। अनि त्यो फर्मुला कसरी आएको त, त्यही लजिकबाटै आएको है त। त्यो लजिक चाहिँ के हो त्यो हेरौँ है त। प्रॉफिटको पर्सेन्टेज थाहा छ हामीलाई हैन। अनि सेल्सको आधारमा निकाल भन्दैछ हैन। सेल्स त हामीलाई थाहा छैन, त्यसको आधारमा 10% भन्दैछ। यसको 10% कसरी निकाल्ने त, त्यो डाइरेक्ट निकाल्न गाह्रो हुन्छ। त्यही भएर हामीले पर्सेन्टलाई युज गर्छौं है त। 10% हामीलाई थाहा छँदैछ हैन। जुन चाहिँ आइटमको पर्सेन्टेज निकाल भन्छ नि जहिले पनि, त्यसैलाई चाहिँ 100% मान्नु पर्यो है त। अब 10% प्लस समथिङ गरेर हामीले 100% आएको हो हैन, किनकि टोटल कस्ट प्लस प्रॉफिट गरेर सेल्स आउने हो। टोटल कस्ट चाहिँ कति होला त 90% होला। 90% प्लस 10% गर्दा 100% भएको होला। अब हामीलाई 90% चाहिँ थाहा छ अमाउन्ट हैन। अब युनिटरी मेथड युज गरेर 10% पनि निकाल्न सकिन्छ, 100% पनि निकाल्न सकिन्छ। वर्किङ हेरौँ है त। हामीलाई थाहा छ 90% इक्वल टु 12,80,000। त्यसो भए 1% कति होला त, ऐकिक नियम अनुसार युनिटरी मेथड अनुसार 12,80,000 डिभाइड 90। 12,80,000 डिभाइड 90 14,222। अब हामीले यसलाई चाहिँ जतिसुकै पर्सेन्टमा पनि कन्भर्ट गर्न सक्छौं। हामीलाई चाहिएको प्रॉफिट कति छ त 10% चाहिएको छ। 10% इक्वल टु 14,222.2222 छ हैन। त्यही भएर इन्टु 10 गर्दा 1,42,222 चाहिँ प्रॉफिट रहेछ। अब यो प्लस यो गर्दा चाहिँ सेल्स आउँछ, कति हुन्छ त 14,22,222। अघि 10% जसरी निकाल्ने त्यसरी 100% पनि निकाल्न सकिन्छ हैन। कति हुन्छ त 14,222, 1% भने चाहिँ 0.2222 भयो इन्टु 100 गर्दा चाहिँ 100% आउँछ हैन। 14,22222 सेल्स सेम नै आयो यसरी निकाल्दा पनि।
अब फर्मुला मेथडबाट पनि गर्न सकिन्छ हैन प्रॉफिट चाहिँ त्यो निकालेर हेरौँ त फर्मुला पनि यही लजिकबाटै आएको है त फर्मुला चाहिँ टोटल कस्ट इन्टु पर्सेन्टेज डिभाइड 100 माइनस पर्सेन्टेज है त त्यो गर्दा आउँछ 14222 अब यो प्लस यो गर्दा टोटल यही नै आउने हो 14,22,222 भिडियोलाई लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला